ल हेरौँ त। ल हिजो हामीले चाहिँ तपाईँहरूको जुन पढिएको थियो त्यहाँबाट हामी कन्टिन्यू गर्छौँ है। जस्तो हेरौँ त, ल हेरौँ। जस्तो अब हामीले यस्तो प्याटर्न त हामीले गरिसकेका छौँ है। अब यस्तो प्याटर्न जुन चाहिँ टाइप 5 भनेर मैले लेखेको छु, अब यस्तो प्याटर्नमा चाहिँ हामीले कसरी गर्छौँ त भन्दाखेरि हेर्नुहोस् है, तपाईँको रिकल गरौँ है, सर्लक्क रिभिजन मात्र हो है, सबै हामीले रिभाइज गर्नुपर्छ, पढेको कुरालाई रिभाइज गरिराख्नुपर्छ। अब हेर्नुहोस्, अब जस्तो टाइप 5मा चाहिँ कस्तो हुन्छ, यदि यस्तो खालको आयो भने यसमा कस्तो हुन्छ त, अघिकै प्याटर्न हो, हुनलाई त्यस्तै प्याटर्न हो होइन, यस्तोवाला हाम्रो हो कि होइन, 1 2 वाला प्याटर्न हो कि होइन, एन प्लस 1/2 वाला हो कि होइन, हो। अब यसमा चाहिँ के लेख्ने त, हेर्नुहोस् त, यतापट्टि 1 2 3 गर्दाखेरि यो ट्रायङ्गल पनि यस्तो देखियो हो, यस्तोवाला देखियो, यो हाम्रो प्याटर्न नै हो। अनि फेरि यताबाट पनि त्यस्तै देखियो, यताबाट पनि त्यस्तै देखियो। भनेपछि 1 2 3 लेख्नुहोस्, 1 2 3 लेख्नुहोस्, यसरी 1 2 3 1 2 3 1 2 3। अब त्यस पछाडि फेरि यताबाट हेर्नुहोस् त, यो साइडबाट हेर्नुहोस्, अब आँखालाई यतातिर ल्याउनुहोस्। अब त्यो गर्दाखेरि चाहिँ के हुने भयो, 1 2 3 येल्लो कलरमा 1 2 3 1 2 3 हो, यसरी भएको हो कि होइन, हो, मैले अघि नै भनिसकेको छु। अब त्यो भइसके पछाडि हाम्रो के हुने भयो त भन्दाखेरि, भनेको मतलब कि त हाम्रो त ऐकै कुरा हो, 3 इन्टु n प्लस 1/2 भयो। अनि यस्ता कतिवटा छन् त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 6वटा हुन्छन् होइन, किनभने 1 2 3 1 2 3 गर्दाखेरि 6वटा भयो। 6 इन्टु 3 इन्टु 3 प्लस 1 गरे पछाडि चाहिँ तपाईँको चाहिँ 36 त तपाईँको आयो। अब 36 आइसके पछाडि यहाँ भइदिन्छ के भन्दा, एउटा यताबाट नि ट्रायङ्गल छ, एउटा यसरी पनि गयो, एउटा यसरी पनि गयो, भनेपछि यहाँ केही कमन ट्रायङ्गल हुन्छन्। ती कमन ट्रायङ्गल कसरी थाहा पाउने त भन्दाखेरि, यो र यो भर्टिसेस बाहेकका जति पनि भित्रका भर्टिसेसहरू हुन्छन् तिनीहरूलाई घटाइदिने हो। अर्थात् जुन चाहिँ तपाईँले यो कलरमा देख्नु भएको छ नि, यो कलरको हो, यो कलरको हाम्रो चाहिँ सबै कतिवटा भयो, एउटा यो, एउटा यो, एउटा यो, 3 4 5 6 7 8 9 भनेको 36 माइनस 9 भनेको कति भयो त 27। यसको एन्सर आयो भनेर अहिले हामीले भनिसकेका छौँ। माथिबाट चाहिँ तपाईँको चाहिँ लेफ्टबाट र टपबाट गर्ने, हेर्नुहोस् त, टपबाट 1 2 3 ऐकै कुरा हो होइन। निलो बाहेक अरूको चाहिँ तपाईँको चाहिँ के गर्ने त, भर्टेक्स गर्ने, भनेपछि यो बाहेकका अरूहरू सबै गर्ने है, छेउछाउको बाहेक अरू सबै भित्रको चाहिँ गर्ने, अनि त्यसलाई घटाइदिने है। यो क्वेसनमा पनि तपाईँको त्यही नै हो, यो क्वेसनमा पनि अलिकति एउटा बढाइदिएको हो। अब हेर्नुहोस् त, यसमा के भयो हेर्नु त, 1 2 3 4 होइन। अब यताबाट हेर्नुहोस्, अब यताबाट आँखा लाउनुहोस् त, अब यो गर्दाखेरि फेरि के भयो, 1 2 3 4 भयो कि भएन, भयो। भने पछाडि तपाईँको के भयो त भन्दाखेरि 1 2 3 4 1 2 3 4 भने पछाडि तपाईँको चाहिँ 8 इन्टु एन भनेको चाहिँ 4वटा होइन, 4 इन्टु तपाईँको चाहिँ एन प्लस 1 गर्दाखेरि चाहिँ कति भयो त भन्दाखेरि 80 भयो। अब त्यस पछाडिको बिचका चाहिँ तपाईँको चाहिँ के भयो त, -16 कसरी गर्नु पऱ्यो, 1 2 3 4 1 2 3 4 गर्दाखेरि 8, अनि त्यस पछाडि यो गर्दा 12, अनि त्यस पछाडि 13 14 15 16 घटाइदिउँ है। अब यो मोस्ट आस्क्ड क्वेसनमा चाहिँ अघि हामीले यो हिजो पनि मैले तपाईँहरूलाई क्वेसन दिएको थिएँ। ल हेर्नुहोस्, अब यसमा चाहिँ कस्तो हुन्छ, यसमा पनि ठ्याक्कै त्यही हो, सबै सेम नै हो। अब हेर्नुहोस्, यसमा जुन जुन हामीले गरेका छौँ त्यसको त्यो फिगरलाई सम्झनुहोस्, त्यो फिगर जुन हामीले प्याटर्नहरू अघि गरिसकेका छौँ नि, यस्तोवाला त हामीले गरिसकेका छौँ नि होइन, र यस्तो पनि हामीले गरिसकेका छौँ। भने पछाडि थपिएको कुरा के हो, थपिएको कुरा के रहेछ, थपिएको कुरा के रहेछ भन्दा एउटा यो धर्सो चाहिँ थपिएको रहेछ। भने पछाडि पहिला सबैभन्दा सुरुमा चाहिँ तपाईँले के गर्नु पऱ्यो, सबैभन्दा सुरुमा चाहिँ तपाईँले के गर्नु पऱ्यो त भन्दाखेरि, हाम्रो जुन सूत्र छ तपाईँको चाहिँ n प्लस 1/2 लाउनु पऱ्यो होइन। n प्लस 1/2 लगाइसकेपछि तपाईँको चाहिँ इन्टु हामीले चाहिँ 4 कसरी गरियो त भन्नुहुन्छ भने, यहाँ हेर्नुहोस् त, हाम्रो चाहिँ तपाईँको यसरी चाहिँ हामीले पहिला जुन अघि पनि मैले भनिसकेको छु नि, ट्रायङ्गलको 4वटा ट्रायङ्गल्सहरू भइसके पछाडि हाम्रो चाहिँ के भयो त, 4 इन्टु तपाईँको चाहिँ n प्लस 1/2 हुन्छ। त्यो भनेको चाहिँ तपाईँको चाहिँ कति भयो त, 12 भइसक्यो। यहाँसम्म त केही गाह्रो छैन, अघि नै भनिसकेको कुरा हो होइन। अब त्यस पछाडि चाहिँ तपाईँको चाहिँ यो माइनस हामीले चाहिँ 4 गर्छौँ। -4 भनेको के हो भन्दाखेरि चाहिँ, ल हेर्नुहोस् है, यहाँतिर चाहिँ तपाईँको -4 कसरी हुन्छ, यो ट्रायङ्गल काउन्टिङमा सबैभन्दा इम्पोर्टेन्ट यही नै टपिक छ, यही नै कुरा छ कि हाम्रो चाहिँ कतिवटा ट्रायङ्गल बन्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 12वटा ट्रायङ्गलमा कुन कुन कमन छन्, कमन हेर्ने, कमन कुन कमन गइसकेको छ त्यसलाई हेर्ने, त्यो अघि पनि मैले भनिसकेको छु, -4 भयो। त्यस पछाडि त्यो हेरिसके पछाडि कुन ट्रायङ्गलहरू कम्बाइन्ड बन्न सक्छन् त्यो हेर्ने, त्यो भनेको चाहिँ +4 भयो। अनि त्यस पछाडि बाँकीको हेर्नुहोस् त, +4 कसरी भयो, यो फिगर हेर्नुहोस्, यो फिगरमा अहिले मैले देखाएको छु, एउटा यो ट्रायङ्गल होइन, एउटा चाहिँ यसरी कम्बाइन्ड, यो एउटा कम्बाइन्ड एउटा ट्रायङ्गल होइन,
एउटा यो कम्बाइन्ड ट्रायङ्गल होइन, यो एउटा यो ट्रायङ्गल यसरी चाहिँ तपाईँको गर्दा हाम्रो चाहिँ +4 भएको होइन, अहिले भनिसकेको छु। अनि यो +4 भनेको चाहिँ के भयो त, यो ट्रायङ्गलहरू ल हेर्नुहोस् त, यो यता पनि त्यही बन्छ कि बन्दैन, यता यदि यतापट्टि त्यो बन्छ भने तपाईँको अर्को साइडतिर पनि तपाईँको चाहिँ के बन्छ त भन्दा त्यही बन्छ। भनेको मतलब मैले जुन येल्लोमा देखाएको छु त्यो भनेको चाहिँ तपाईँको चाहिँ होलबाट बनेको के, सानो सानो होइन कि होल, दुइटालाई मिक्स गर्दाखेरि बनेको गर्दाखेरि तपाईँको चाहिँ 16 आयो। यदि अब तपाईँहरूले अब इक्जाममा यसरी नै अब गर्दाखेरि पनि बाइचान्स मिस्टेक हुनसक्छ, त्यही भएको कारणले गर्दाखेरि यस्तो फिगर आयो भने 16 हो भनेर चाहिँ याद गर्नु नि पर्छ है। ल अनि त्यस पछाडि अब अर्को क्वेसन कस्तो छ, यो प्याटर्न हेर्नुहोस् त, यो प्याटर्नमा पनि तपाईँको अघिकै कुरा हो, यही प्याटर्न अहिले नै मैले भनिसकेको छु। यस्तो आयो भने चाहिँ तपाईँको 2n हुन्छ, यो भनेको 8 भइगयो। अब यतापट्टि एउटा जोडिएछ, एउटा यतापट्टि जोडिएछ भने पछाडि एउटा यो भयो, एउटा यो भयो भनेपछि +2 गर्दाखेरि चाहिँ तपाईँको चाहिँ के भयो, 10 भयो। अब यो 10 भइसके पछाडि फेरि पनि हाम्रो अर्को कुरा के आउँछ, अब कम्बाइन्ड हेरौँ त, कम्बाइन्डमा एउटा यो भयो यी होइन, अर्को यो भयो यी है, त्यो भएको कारणले गर्दा +2 भयो अर्थात् 12 भयो। अघि चाहिँ मैले हेरी यसमा चाहिँ तपाईँहरूलाई देखाउन सकिनँ किनभने यहाँ गन्जगोल भइसकेको छ, पहिल्यै मैले भनिसकेको हुनाले तपाईँहरूले मैले जेस् तपाईँहरूले पोइन्ट बुझिसक्नु भएको छ भनेर मैले फेरि पनि यसमा देखाइनँ है। यो देखायो भने झनै कम्प्लिकेटेड, फेरि अब यहीँ केरकार गर्दाखेरि झनै नराम्रो हुन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ कन्सेप्ट बुझ्नु पऱ्यो कि कतिवटा ट्रायङ्गलहरू छन् होइन, तपाईँको चाहिँ दुइटैको कमन कुन कुनबाट आउँछ, त्यसलाई चाहिँ पहिला सुरुमा चाहिँ साना ट्रायङ्गल, त्यस पछाडि तिनीहरूभन्दा दुईवटा ट्रायङ्गललाई मिसाउने, त्यस पछाडि तिनवटा ट्रायङ्गललाई मिसाउने, अनि त्यसरी गर्दै गर्दै जाने हो है। यो कुरा यो फिगरको कन्सेप्ट त्यही नै हो है त। यो त अघि मैले बिफोर उमा पनि भनिसकेको छु। अब यसमा चाहिँ देखाउन मिल्यो, त्यही भएर सरसर देखाइदिइहालेँ मैले। अब हेर्नुहोस्, अब यस्तो फिगर आयो भने हाफ पाइन्ट यो हाफ पाइन्ट जस्तो छ कि। अब हाफ पाइन्ट भनेको चाहिँ तपाईँको 29 वर्ष मैले लाएँ भनेर सम्झे पनि हुन्छ, यदि गर्न तपाईँहरूलाई सदैव चाहिँ गर्नको लागि यसरी गर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ हाम्रो तपाईँको चाहिँ हुन त त्रुटि हुँदैन, तर पनि इनकेस छिटो गर्नको लागि चाहिँ गर्दा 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 याद भइहाल्छ। अब हेर्नुहोस् यहाँ पनि के छ, यहाँ पनि पहिला हेर्नुहोस् त, हामीले पहिल्यै गरेका प्याटर्न्सहरू कतिवटा छन्। एउटा यस्तो प्याटर्न देखियो, यो कम्बाइन हो नि त होइन, अनि एउटा चाहिँ यस्तै प्याटर्न हो कि होइन। ल हेर्नुहोस्, अब यो फिगर हेर्ने हो भने, यति फिगर हेर्ने हो भने हेर्नु त 1 2 3 4मा मैले जुन जुनमा 1 2 3 4 लेखेको छु, त्यो 1 2 3 4 लेख्नुको मतलब के हो त, यस्तोवाला हो कि होइन, यस्तोवाला फिगर हो नि हाम्रो हो 1 2 3 4 वाला यस्तो फिगर, अनि अर्को 1 2 लेखेको वाला यस्तो फिगर हो। अब यस्तो फिगरबाट बनेको कतिवटा हुन्छ त भन्दा 2 × 2n गरे पछाडि चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि यसको भित्रको आयो कि आयो होइन, यति यसको त आयो नि हाम्रो अहिले नै गरेको कुराहरू होइन, यस्तो यस्तोवाला यसकोवाला हाम्रो आयो। यो दुईवटा छन्, यो दुईवटा छन्, अनि तिनीहरूको सूत्र के 2n भने पछाडि यसको 16 आयो, केही डाउट छ छैन। त्यस पछाडि यतापट्टिको ट्रायङ्गल, यस्ता ट्रायङ्गलहरू कतिवटा छन् हेर्नु त, एउटा यहाँ छ हेर्नु त, एउटा यो ट्रायङ्गल, एउटा यता ट्रायङ्गल हो, अनि त्यस पछाडि यसको चाहिँ अर्को ट्रायङ्गल कहाँ यता हो कि होइन, जहाँ जहाँ 1 2 लेखेको छु त्यहाँ त्यहाँ भने पछाडि त्यसको पनि कति आयो त, 1 2 गर्दाखेरि चाहिँ तपाईँको कतिवटा छन्, 3वटा ट्रायङ्गल छन्, 3वटा ट्रायङ्गलबाट 3वटा बन्छ भनेपछि 9 भयो। यतिसम्म पनि केही गाह्रो भएन, दुईटालाई जोडियो 25 आयो, यो पनि केही गाह्रो भएन। अब 4 कताबाट आउँछ त भन्दा हो, यो 4 चाहिँ कसरी आउँछ त, यसलाई र हेर्नु त, हेरी यो फिगर हेर्नु त, ल हेर्नुहोस्, यो कलर रातो रातो कलर लाएको छु नि मैले, यो बक्सा र कहीँ कतै ट्रायङ्गल जोडिएका छन् के, कहीँ कतै ट्रायङ्गल चाहिँ के भएका छन् त, जोडिएको छन्। यस्तोवाला ट्रायङ्गल छ कि छैन, ल हेर्नु त त्यो फिगरमा, जस्तो यस्तो छड्के फिगर छ होइन, यो हो कि होइन, छड्के फिगर छ भनेपछि यो यस्तो टाइपको आहा, यो यसरी आहा हो कि होइन हो। यहाँ थियो यो फिगरबाट चाहिँ तपाईँले के गर्नु पऱ्यो, यहाँ हेर्नु त, रातो लागेको फिगरबाट एउटा, अनि यतापट्टिबाट यो दुईवटाबाट कम्बाइन्ड गरेर गऱ्यो भने तपाईँको चाहिँ कतिवटा ट्रायङ्गल आउँछ त भन्दाखेरि 4वटा ट्रायङ्गल आउँछ। त्यो भएको कारणले गर्दाखेरि ठुलो कम्बाइन्ड डिफ्रेन्ट सेपसँग गऱ्यो भने तपाईँको चाहिँ 4वटा आउँछ, 4वटालाई जोड्यो 29 आयो है, यसरी गर्न सकिन्छ। अब यो फिगरमा पनि तपाईँको त्यही हो, कम्बाइन्ड दिएको हुन्छ, कम्बाइन्ड फिगर। अब यस्तोमा चाहिँ तपाईँको यस्ता 3वटा छन् भनेपछि 3 × 2n गरियो 24 आयो। 24 आइसकेपछि ट्रायङ्गल हेर्नु त, एउटा यो ट्रायङ्गल, एउटा दुईवटा ट्रायङ्गल, अनि एउटा चाहिँ तपाईँको चाहिँ 3वटा, एउटा चाहिँ तपाईँको चाहिँ 4वटा ट्रायङ्गल त त्यत्तिकै भइहाल्यो भनेपछि 4 जोडियो। 4 जोडिसके पछाडि अब तपाईँको चाहिँ यो ट्रायङ्गलहरू हेर्नु त, ट्रायङ्गलहरू कम्बाइन्ड हुन सक्छन् कि सक्दैनन्। ल हेर्नुहोस्, अब यो ट्रायङ्गलमा यस्तो टाइपको छ कि छैन हेर्नु त, यो ब्लूवाला कलरको लागेको, ल हेर्नुहोस् भने पछाडि यसमा पनि कति भयो, 1 2 गर्दाखेरि कतिवटा भयो, 3वटा ट्रायङ्गल भयो। अब यस्तै यताबाट पनि मिल्छ कि मिल्दैन, मिल्छ, अफकोर्स मिल्छ हो। त्यो भइसके पछाडि चाहिँ हाम्रो कतिवटा हुने भयो भन्दाखेरि तपाईँको चाहिँ 3 × 3 गर्दा 9 भयो होइन। यहाँसम्म केही डाउट छ छैन है, एकदमै इजी कुरा छ, त्यही सूत्र हो, अलिकति फिगर हेर्ने अनि लास्टमा कमनलाई जोडिदिने।
अब यसमा त तपाईँको त अब यसमा केही पनि छैन। अब 3 वटा त यत्तिकै भइहाल्यो अनि यस पछाडि एउटा यो भइहाल्यो होइन, एउटा यो भइहाल्यो होइन। यसरी चाहिँ नि तपाईँको चाहिँ नि कम्बाइन्डली गर्दाखेरि चाहिँ तपाईँको कतिवटा हुन्छ नि त 6 वटा ट्रायङ्गल भइहाल्छन् होइन। यो त गने पनि भइहाल्यो। अब यस्तामा चाहिँ अब यस्तो यस्तो फिगरमा पनि तपाईँले के याद गर्नु पऱ्यो त भन्दा तपाईँको हेर्नुहोस् त ल